मिगलाजुङ गाउँपालिका वडा नम्बर 4 ठुलो सफेवा स्थित निर्माण हुँदै गरेको अन्तर्राष्ट्रिय मापदण्ड सहितको खेल मैदान हो यो। यस वडाका जनप्रतिनिधि अर्थात् वडाध्यक्ष विशाल राईले आफू निर्वाचित भइसकेपछि आम मान्छेले देख्ने गरेको यस्तै केही थान काम गरेका छन्। तिनै थानहरू मध्येको एउटा काम हो यो खेल मैदान। पालिका अन्तर्गतको 25 लाख र स्थानीय स्तरबाट 4 लाख गरेर जम्मा 29 लाखको लगानीमा निर्माण हुँदै गरेको खेल मैदानको अहिलेको अवस्था यस्तो छ। हामीले यो भिडियो सामग्री निर्माण गर्दै गर्दा विशाल राईलाई फिल्डमै भेटेका थियौँ। एकैछिन आउनुहोस्, उहाँकै मुखबाट यस खेल मैदानको बारेमा सुनौ केही कुरा। नमस्कार, म मिक्लाजुङ वडा नम्बर 4 का वडा अध्यक्ष विशाल राई। हामी चाहिँ अहिले मिक्लाजुङ 4 को सफेवा खेल मैदान निर्माण भइरहेको सफेवा खेल मैदानमा छौँ। हामीले यस ठाउँमा एउटा राम्रो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एउटा फुटबल ग्राउन्ड यहाँका भाइहरूलाई खेलाडी भाइहरूका लागि भनेर निर्माण गरिरहेका छौँ। यहाँ एकदमै तीव्र गतिमा काम भइरहेको छ र 30-40% जति काम अहिले सम्पन्न भइसकेको अवस्था छ र अझै यहाँ तपाईँको यो ग्राउन्ड समाएपछि तपाईँको चाहिँ समाउने काम भइरहेछ, त्यसपछि माटो लिएर हाल्ने काम बाँकी छ। त्यसको लागि माटो चाहिँ बाहिरबाट लिएर चाहिँ एकदम मलिलो माटो यो ढुङ्गाहरूलाई छोप्नको निम्ति माटो लिएर चाहिँ यसलाई समाएर यसलाई घेराबेराको काम पनि रहेको छ र अब चाँडै नै यो चाहिँ सम्पन्न हुँदैछ। म निर्वाचित भइसके पछाडि अब एउटा दुईवटा चाहिँ एउटा ऐतिहासिक खालको काम गरौँ, पछिसम्म भविष्यसम्म पनि देखिने खालको हामीले चाहिँ काम गर्नुपर्छ, दिगो रूपमा गर्नुपर्छ भन्ने उद्देश्यले पनि यो ग्राउन्डलाई चाहिँ अलिक पर्याप्त रूपमा पैसा छुट्याएर गाउँपालिकाबाट 25 लाख रुपियाँ पैसा विनियोजन गरेर र पब्लिक कन्ट्रिब्युसन जनसहभागिताको चाहिँ 4,41,000 गरेर 29 लाख समथिङ 50,000 समथिङको इस्टिमेटमा यो निर्माण भइरहेको छ। यसलाई चाहिँ यहाँका समितिहरूले तीव्र गतिमा काम गरिरहनु भएको छ, अब चाँडै नै यसलाई चाहिँ सम्पन्न साथै यसै आर्थिक वर्षमा एउटा मिक्लाजुङ वडा नम्बर 4 को वडा कार्यालय छेउमा एउटा चाहिँ सभा हल सब विभिन्न चाहिँ सङ्घ संस्थाका चाहिँ मिटिङ सेमिनार गोष्ठी छलफल तालिम तथा आमसभा पनि सानो गर्न मिल्ने खालको चाहिँ एउटा चाहिँ सभा हल निर्माण तत्कालै हुँदैछ। तपाईँको त्यसको चाहिँ 25 फिट चौडाइ हुनेछ भने लम्बाइ 60 फिटको तुरुन्तै चाहिँ त्यो पनि काम सम्पन्न गर्ने अवस्थामा छौँ। यही साल त पनि सम्पन्न हुन्छ। गाउँपालिकाको बजेट मार्फत 9 लाख रुपियाँ विनियोजित बजेट मार्फत त्यो काम पनि चाँडै नै सम्पन्न हुनेछ।